फाइनल्ली मैले गर्लफ्रेन्ड बनाइसकेँ, तपाईहरुलाई देखाउन चाहन्छु। यो डाउन त हान्नै पर्ने हुन्छ हैन गाइजहरु, त्यो उठेर हैन त्यो डाउन हान्ने बाइकले यतिको डाउन हान्छ भने चाहिँ बगाएर तपाईहरुलाई हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो नेक्स्ट डे नेक्स्ट भ्लग गाइज, आज चाहिँ छुट्टै नेक्स्ट लेभल कन्टेन्ट हुँदैछ हैन गाइज। सो यो भ्लग चाहिँ लास्टसम्म हेर्नुलाई एकदम रमाइलो गर्नेछु तपाईँहरूलाई आज चाहिँ हैन। म त्यस पछाडिको खास कुरो के हो भन्दाखेरि बाइक बवाल स्मुथ भइरहेछ आज भोलि चाहिँ त्यहाँबाट अब लेफ्ट लिनुपर्छ। थ्याङ्क यू। भेनीमा 1 वे र 2 वे भएर मलाई लाग्छ हैन गाइज। ब्ल्याक एन्ड व्हाइट चट्ट बारेमा देख्न सक्नुहुन्छ यहाँ। सो अलराइट गाइज हैन, सो के भनेको कि अहिलेदेखि कन्टेन्ट पाइन्छ कि गुल्टिन्छन् कि भनेको गुल्टेनन् हैन, मै गुल्टिमलाखेरि। सो हेर्न सक्नुहुन्छ नो मोर सिङ्गल। ख्यासख्यास कुरा छोडिदिउँ हैन। सो मेन कुरामा फाइनल्ली मैले गर्लफ्रेन्ड बनाइसकेँ र आज म तपाईहरुलाई देखाउन चाहन्छु हैन। सो एकदम माया लाग्छ, अब के गर्नु हैन। सो मेरो पछाडि राखेको छु हैन, मेरो पछाडि छ ऊ यही छ का पछाडि यही मसँग छ हैन। तपाईहरुले नि देख्नु भएको होला, देख्नु भएको छैन छ कि छैन छैन ल एकछिन पहिला यो बाइक घर पुरामा अनि त्यस पछाडि देखाउने छु। तपाईँ माई गर्लफ्रेन्ड इज भनेर लोयल के, अब मैले जे भन्यो त्यही मान्छ हैन। त्यस पछाडि अब इच एन्ड एभ्रिथिङ का अब जो जे मैले भन्छु नि, अब जस्तै यस्तो गर उस्तो गर हैन। सो अब कहिलेकाहीँ सन्चो हुन्न, अब बनाउन लगेको हुन्छु, कहिलेकाहीँ खुट्टा दुख्छ, कहिलेकाहीँ खुट्टाको जुत्ता अब फाट्छ हैन। त्यति बेला चाहिँ म किनिदिन्छु क्या उसलाई, किनभने अब मैले हो क्या उसलाई हेर्ने हो कि होइन। सधैँभरि लुकाएर त काम छैन नि त, कहिलेकाहीँ अब कहिलेकाहीँ भन्दा नि अब तपाईँहरूलाई देखाउनु पऱ्यो। घर पुग्दा बित्तिकै अब ओर्लेर तपाईँहरूलाई देखाइहाल्छु, देखाउनु परेको अब घर पनि आयो। सो फाइनल्ली म घर पनि आएँ हैन। पछाडि छ ओर्ल्यौ त ओर्ल्यौ ओर्ल्यौ। सो 3 2 1। सो यही हो मेरो गर्लफ्रेन्ड लगाइ। सो यिनी नै हुन् मेरो गर्लफ्रेन्ड हैन। यिनीलाई मैले धेरै माया गर्छु। को आला कस्तो होला गर्लफ्रेन्ड भनेर हेर्नलाई। सो यिनको नाम हो 𝒄𝒊𝒂 200 हैन। यिनी 200 चोटि रिसाउँछिन् दिनको, त्यही भएर 𝒄𝒊𝒂 200 राखिदिएको। सो अब दुइटै मैले लाएर त भएन नि त सधैँभरि, त्यही भएर एउटा चाहिँ यिनलाई लगाइदिन्छु। ल अब यिनी सधैँभरि यसरी बस्छिन् मसँग, त्यही हो। अनि यिनलाई गाँसेर बस्नु मन लाग्यो भने यसरी गाँसेर बस्छिन्। प्लस रिसाउँछिन् नि प्लस मन रहेछ। गर्लफ्रेन्ड देखिहाल्नु भयो, राम्री छिन्, च्वाक छिन्। बाई बाई, आउँछौ मसँग नआउ भयो त्यहीँ बच्चा है। बाई बाई, म गएँ। सो गाइज हाम्रो घर चाहिँ यदि बनिसक्यो। सो होप गाइज इन्जोय माई भिडियो, डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन नबिर्सनु होला। सो अर्को भिडियोमा भेटौँ ल, पिस आउट।